अथवा समग्र रूपमा धेरै साथीहरुको छ कृषिका कृषिको नाममा विष्णु जीले पनि भन्नुभयो कृषिको चाहिँ नाम आयो प्रमोशन चाहिँ भएन लगभग एउटै खालको तात्पर्य हो जस्तो लाग्छ यसको भनाइ अनि हामीले सुरुमा हामीका रहेका नगरभित्र रहेका व्यवसायहरुलाई पहिले हामीले चाहिँ के रे नगरबाट त्यो व्यवसायहरुको के रे कृषि व्यवसाय स्पेशली कृषि व्यवसायको लिस्ट त्यहाँबाट माग्यौ हाम्रो के रे उपसमितिमा पनि गंगा पाठकजी हुनुहुन्थ्यो उहाँलाई हामीले हरायौँ यी डोर टु डोर तपाईँ जानुहोस् कतिजना इच्छुक हुनुहुन्छ त स्टल राख्नलाई त्यही अनुसारले हामीले कृषिको स्टललाई छुट्याउला भन्दाखेरि 17-18 स्टल आउने कुरा हामीले बुझियो त्यति बेला भनेको थियो कि कृषिको स्टलको लागि नि शुल्क त छँदैछ स्टल त अनि आते जाते भाडा र त्यहाँ रहेका सामान बिग्रे बापत पनि हामी त्यही इन्सेन्टिभ दिन्छौँ उहाँलाई पनि भनेका थियौँ त्यो हिजोको मेलामा पनि थियो अहिलेको मेलामा पनि थियो छ यद्यपि रह्यो भनौँ न एउटा कोषको स्थापना गर्ने भनेर मैले हिजोको दिनमा पनि भनेको छु थिएँ र अहिले पनि भन्दैछु एउटा कोष हामीले स्थापना गर्दैछौँ र त्यस लगत्तै नगरसित पनि समन्वय गरेर हामीले ट्रेनिङहरू सबै गरेरलाई त यो रकमले पनि नपुग्ने हुनसक्छ र ट्रेनिङहरू गराउनलाई हामी नगरसित पनि समन्वय गरेर व्यावसायिक ट्रेनिङहरू दोहोरेलेखा प्रणालीदेखि लिएर या अन्य ट्रेनिङहरू गर्न सक्छौँ ती ट्रेनिङहरूलाई आवश्यकता महसुस गरेर त्यो ट्रेनिङहरू पनि राख्ने यो बचतबाट अनि अर्को चाहिँ नि मेला अपेक्षा अनुसारले भयो कि भएन हामीले अपेक्षा गऱ्यो भन्दा राम्रो मेला भयो यद्यपि हामीले कृषिका स्टल जोड्न सकेनौँ त्यो कुरालाई हामी मान्छौँ स्वीकार्छौँ भने जस्तो मेला भएन होला कमी कमजोरीहरू रह्यो होला तर पनि उपस्थिति दर्शकको उपस्थितिको हिसाबले मेला हिजोको मेलाभन्दा पनि आजको मेला उपस्थिति राम्रै देखियो जस्तो यो चुनौतीहरू आए चुनौतीको बावजुद पनि मेला चाहिँ लगाउनु भयो भन्ने कुरा चाहिँ राम्रोसँगले राख्नुभयो अब यो त बर्दघाटमा मात्रै नौलो कुरा होइन हरेक ठाउँमा त्यस्तै खालका चुनौतीहरू आइराख्दा रहेछन् र यसमा अलिकति हामी कार्य समितिले नमिलेको हो कि भन्ने जस्तो आवाज हिजो पनि आएको थियो तपाईँहरूले भन्नुभएको थियो प्रश्नमा आज पनि आएको छ तर अहिले आएर त्यो खालको प्रकृति छैन हिजोका दिनमा कहीँ यो कम्युनिकेसनमा हाम्रो पनि ग्याप भयो होला हाम्रो साथीहरूबाट हाम्रो साथीहरूले आशा गरे अनुसारको कम्युनिकेसन मैले नगरेको हुनसक्छु त्यसले गर्दा हो तर अहिले त्यो आभास छैन हामी पछाडिका दिनमा गएर एकजुट भएर नै मेलालाई सफल गर्नलाई के अरे मेला सफल गर्नलाई हामी सक्षम भयौँ भन्ने कुरा पनि यहाँलाई पनि भन्न चाहन्छु।